नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल कार्तिक 15 गते सोमबार, कार्तिक कृष्ण पक्षको एकादशी उपरान्त द्वादशी तिथि, सन् 2021 नोभेम्बर 1 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सम्मानजनक बहिर्गमनको लागि तयार रहेको र केही समय काम गरेर बिदा लिने प्रधान न्यायाधीशको प्रस्ताव, सके तत्काल नत्र केही समय बिदा बसेर राजीनामा दिन र आफ्ना लागि पेशी नतोक्न न्यायाधीशहरूको जवाब। एमसीसी सँगको सम्झौताका विषयमा नेपालको भूमिकाप्रति अमेरिका असन्तुष्ट, सम्झौता अगाडि बढाउने या नबढाउने निर्णय अब नेपालमै रहेको भनाई। निजामतीमा 3 तहको पद थप्ने तयारी, अधिकृत र उपसचिव र सहसचिव तथा सहसचिव र सचिव बीचमा एक श्रेणी थप गर्न छलफल। G20 शिखर सम्मेलनमा कार्बन उत्सर्जनलाई घटाउँदै लैजाने सहमति, तापक्रम वृद्धिलाई 1.5 डिग्रीमा सीमित राख्न प्रभावकारी योजना बनाउने प्रतिबद्धता। र आईसीसी T20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डको शानदार जित, भारत 8 विकेटले पराजित। काया कैरनमा अब खबरको सिलसिला। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफू सम्मानजनक बहिर्गमनका लागि तयार रहेको प्रस्ताव सहकर्मी न्यायाधीशहरू समक्ष पठाएपछि उनीहरू बीचको संवादहीनता हिजोदेखि अन्त्य भएको छ। तर बहिर्गमनको प्रकृति र मार्गचित्र स्पष्ट नखुलाएका कारण न्यायाधीशहरूले यो प्रस्तावलाई आन्दोलन कमजोर बनाउने रणनीति अन्तर्गत ल्याएको त होइन भनेर शंकाका दृष्टिले हेरेका छन्। सर्वोच्च अदालतमा हिजो उपस्थित प्रधान न्यायाधीश बाहेक 17 न्यायाधीश छलफलमा रहेका बेला न्यायाधीश मनोज शर्मा मार्फत प्रधान न्यायाधीश जबराले आफूले सम्मानजनक बहिर्गमन चाहेको सन्देश पठाउनु भएको थियो। त्यसपछि न्यायाधीशहरूले यो प्रस्तावबारे प्रधान न्यायाधीश जबराको धारणा बुझ्न 3 जना न्यायाधीशलाई जिम्मा दिएका थिए। प्रधान न्यायाधीश जबराको प्रस्तावबारे बुझ्न जिम्मा पाएपछि 3 न्यायाधीशले केही बेर छुट्टै छलफल गरेका थिए। त्यसपछि प्रधान न्यायाधीश जबरालाई भेटी उनीहरूले सबै न्यायाधीशको संयुक्त धारणा भन्दै राजीनामा दिएर निकास दिन आग्रह गरेका थिए। उनीहरूले आजका लागि प्रधान न्यायाधीश जबराले आफ्ना लागि पेशी नतोक्न र बाँकी न्यायाधीशका लागि पनि बन्दी प्रत्यक्षीकरणका मुद्दाको मात्र पेशी तोक्न आग्रह गरेका थिए। त्यसमा प्रधान न्यायाधीश जबरा सकारात्मक रहेको बताइएको छ। तत्काल राजीनामा दिनुपर्ने आग्रहलाई भने उहाँले अस्वीकार गर्नुभएको छ। आफूलाई जबरजस्ती निकाल्न खोजिएको तर आफूले त्यसरी नछोड्ने उहाँको भनाइ थियो। केही समय काम गरेर सम्मानजनक रूपमा छाड्छु भन्ने उहाँको भनाइ थियो। प्रधान न्यायाधीशलाई भेटेका न्यायाधीशलाई उद्धृत गर्दै अर्का एक न्यायाधीशले भनेका छन्, तर उहाँले कहिलेदेखि छाड्छु, त्यसबीचमा के गर्छु, बाँकी न्यायाधीश र बार उहाँको प्रस्तावमा कसरी आश्वस्त बन्ने हो भन्ने बारे चाहिँ उहाँले केही खुलाउनु भएन। जबराको जवाब सुनेपछि न्यायाधीशहरूले उहाँलाई राम्रोसँग सोच्न सुझाव दिएका थिए। जबराले न्यायाधीशहरूलाई नै आफूलाई जबरजस्ती हटाउने प्रयास गर्नुको साटो सम्मानजनक बहिर्गमनको उपाय निकाल्न सुझाउनु भएको खबर आजको कान्तिपुरले छापेको छ। अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौताका विषयमा नेपालको भूमिकाप्रति असन्तुष्टि व्यक्त गरेको छ। हालै अन्त्य गरिएको संसद अधिवेशनबाट पनि एमसीसी सम्झौता अनुमोदन नभएपछि अमेरिकाले असन्तुष्टि जनाएको हो। संसद अधिवेशन कार्तिक 12 मा अन्त्य गरिएकै दिन वाशिंटन डीसीमा रहेको एमसीसी मुख्यालयले विज्ञप्ति जारी गर्दै सम्झौतालाई अगाडि बढाउने वा नबढाउने निर्णय अब नेपालमै रहेको उल्लेख गरेको छ। एमसीसी सम्झौता अनुमोदन नगरिदिँदा लाखौं नेपाली घर परिवारलाई थप लाभ पुर्याउन ढिलाइ भएको एमसीसीले जनाएको छ। यो सम्झौता आगामी हिउँदी अधिवेशनमा संसदबाट अनुमोदन हुन्छ वा हुन्न भन्ने बारेमा पनि सरकारले अमेरिकालाई विश्वस्त पार्न सकेको छैन। परराष्ट्र मन्त्री नारायण खड्काले एमसीसी सम्झौता नेपालको हितमा रहेको उल्लेख गर्दै सबै दलसँग सहकार्य गरेर अनुमोदन गर्नुपर्ने बताउनु भएको छ। एमसीसी मुख्यालयले विज्ञप्ति मार्फत 2 करोड 30 लाख भन्दा बढी नेपालीलाई भरपर्दो ऊर्जा र सुरक्षित सड़क पहुँच पुर्याउने महत्वपूर्ण सहयोग सम्बन्धी सम्झौता कार्यान्वयन समयमै हुनुपर्नेमा जोड़ दिएको छ। नेकपा एमालेले 10औं महाधिवेशनमा खुल्ला भूगोल र समावेशी गरी 3 क्षेत्रबाट 210 केन्द्रीय सदस्य छनौट हुने भएका छन्। खुल्लातर्फ 98, समावेशीतर्फ 66 र भूगोलबाट 46 केन्द्रीय सदस्य निर्वाचित गर्ने केन्द्रीय कमिटिले निर्णय गरेको हो। कानूनी व्यवस्था अनुसार केन्द्रीय कमिटिमा 33% महिला प्रतिनिधित्व गराउने एमालेले जनाएको छ। चितवनमा मंसिर 10 देखि 12 गतेसम्म हुने राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय कमिटिमा 15 पदाधिकारी पनि निर्वाचित हुनेछन्। यसैबीच एमाले
एमाले उपाध्यक्ष भीम रावलले 10 मध्ये सहमतिसँगै पार्टीमा तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाललाई पनि अध्यक्ष बनाउने सहमति भएको दावी गर्नुभएको छ। 10 मध्ये सहमति कार्यान्वयन गर्न गठित कार्यदल संयोजकबाट 5 दिन अघि बाहिरिएका रावलले हिजो राजीनामा पत्र सार्वजनिक गर्दै यस्तो दावी गर्नुभएको हो। सरकारले संघीय निजामती सम्बन्धी अध्यादेश मार्फत अधिकृतदेखि सचिवसम्म 3 पद थप गर्ने तयारी गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय स्रोतका अनुसार अधिकृतबाट उपसचिव, उपसचिवबाट सहसचिव र सहसचिवबाट सचिवमा बढुवा हुनु अघि एक एक श्रेणी थप गर्ने छलफल भइरहेको छ। पदको नाम भने यकिन भइसकेको छैन। अनौपचारिक रूपमा राजनीतिक तहमा पनि सामान्य छलफल चलेको छ, मन्त्रालयका एक अधिकारीले भनेका छन्। सरकारले संसद बन्द गरेर संघीय निजामतीको पूर्ण वा आंशिक अध्यादेश ल्याउने तयारी गरिरहेको छ। निजामतीमा पद थप्दा प्रदेश सचिव, विभागीय प्रमुख, उपसचिव र अधिकृत प्रमुख भएका कार्यालयहरूमा कनिष्ठ र वरिष्ठका आधारमा कामकाज गराउन सहज हुने अपेक्षा गरिएको मन्त्रालयका अधिकारीले बताएका छन्। न्याय, कानून तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले अतिरिक्त सचिव लगायतका 3 तहमा नयाँ दरबन्दी सिर्जना गराउने विषयमा अनौपचारिक छलफल भएको पुष्टि गर्नुभएको छ। अतिरिक्त सचिवको विषयमा कुराकानी भएको छ। उहाँले भन्नुभएको छ, निजामती ऐनमा धेरै विषय समावेश गर्नुपर्ने भएपछि अधिकृतमाथि सचिवसम्म एक एक पद थप्ने विषय उठेको हो। एउटै तहको दरबन्दी एकभन्दा बढी भएका कार्यालयमा कनिष्ठ हाकिम हुने र वरिष्ठले उसको मातहतमा रहेर काम गर्नुपर्ने अवस्थाले कर्मचारीको मनोबल घट्ने, द्वन्द्व बढ्ने र कार्यालय सञ्चालन नै सहज रूपमा नहुने अवस्थामा नयाँ पद सिर्जनापछि अन्त्य हुने अधिकारीहरूको दावी छ। आजको कान्तिपुर दैनिकले खबर छापेको छ। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सम्मानजनक बहिर्गमनको लागि तयार रहेको र केही समय काम गरेर बिदा लिने प्रधान न्यायाधीशको प्रस्ताव, एमसीसीसँगको सम्झौताका विषयमा नेपालको भूमिकाप्रति अमेरिका असन्तुष्ट, निजामतीमा 3 तहको पद थप्ने तयारी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। अर्थतन्त्रमा महत्वपूर्ण हिस्सा उगर्दै आएको धानबालीमा जोखिम बढी भए पनि बीमा निकै कम हुँदै आएको छ। यही कारण बाढी, पहिरो, खडेरी लगायत विपदबाट हरेक वर्ष करोडौं मूल्य बराबरको नोक्सानी भइरहे पनि किसानले क्षतिपूर्ति पाउन सकेका छैनन्। देशभर 2,40,40,700 रुपियाँ बराबरको मात्र धानबालीको बीमा भएको बीमा समितिको तथ्याङ्क छ। सञ्चालनमा रहेका 20 निर्जीवन बीमा कम्पनी मध्ये 7वटाले मात्र कृषि बीमा योजना ल्याएका छन्। ती कम्पनी मार्फत 65वटा बीमा योजना मात्र बिक्री भएको तथ्याङ्क छ। बेमौसमी वर्षाले धानबालीमा देशभर 8,26,80,00,000 रुपियाँ बराबरको क्षति पुर्याएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रारम्भिक अध्ययनले देखाएको छ। मन्त्रालयको अध्ययनले सबैभन्दा बढी क्षति लुम्बिनी प्रदेशमा पुगेको देखिएको छ। क्षति अनुसार बीमा रकमका लागि भने न्यून मात्रै दाबी परेको छ। किसानलाई जागरण गर्न नसकिएकाले धानको बीमा हुन नसकेको बीमा संघका अध्यक्ष दीप प्रकाश पाण्डेले बताउनु भएको छ। यसैबीच कार्तिक पहिलो हप्ता आएको वर्षा र बाढीका कारण धानबालीमा क्षति बेहोरेका किसान मर्माहत अवस्थामा छन्। 3 दिनको बेमौसमी वर्षाले किसानको 11,87 करोड मूल्य बराबरको बालीमा क्षति पुगेको सरकारको तथ्याङ्क छ। तर किसान र कृषिका मुद्दामा सरकार राख्ने र सरकारलाई निर्देशन दिने जिम्मेवारी पाएको संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा रहेका सांसद भने किसानप्रति गैर जिम्मेवार देखिएका छन्। धानबालीमै भएको क्षतिबारे छलफल गर्न हिजो 11 बजे समितिको बैठक डाकिएको थियो। छलफलका लागि आमन्त्रित कृषि मन्त्री महेन्द्र राय यादव 11:10 उपस्थित हुनुभयो। मन्त्रालयका सचिव, उपसचिव लगायत कर्मचारी समयमै उपस्थित भए, तर 21 सांसद मध्ये 17 अनुपस्थित भएपछि कोरम नपुगेर बैठक स्थगित गर्नु परेको थियो। नयाँ पत्रिका दैनिकले खबर छापेको छ। स्कटल्याण्डको ग्लास्गोमा सुरु भएको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालले पनि सहभागिता जनाएको छ। सम्मेलनमा नेपालले जलवायु न्याय र क्षतिपूर्तिको कुरा उठाउँदैछ। नेपालमा जलवायु परिवर्तनको असर चाहिँ कस्तो देखिएको छ त? काठमाडौँ विश्वविद्यालयका जलवायु विज्ञानका प्राध्यापक मणिरत्न साक्य। उदाहरणको लागि भन्दाखेरि पनि सपोज हाम्रो काठमाडौँमा चाहिँ कुनै बेला तपाईँको चाहिँ अब 30 डिग्री सेल्सियस तापक्रम छ भने एभरेज टेम्परेचर, अहिले आएर त्यो चाहिँ 35 डिग्री बन्यो एभरेज टेम्परेचर भन्दा त्यस्तो किसिमबाट चाहिँ त्यहाँको चाहिँ टेम्परेचर चेन्ज हुने अवस्था आयो भने लङ टर्म इफेक्ट
त्यो आजको भोलिबाट होइन, आज भोलिबाट कुनै कारणले हुनसक्छ। धेरै समय अवधिमा चाहिँ त्यसरी चाहिँ परिवर्तन आयो, जुन चाहिँ रहिरहने खाले, आज बेर भोलि नहुने खालको होइन, त्यो एकचोटि त्यस्तै टेम्परेचर बढेको भएपछि त्यो कन्टिन्यू भइराख्ने खालको। त्यस्तो किसिमबाट कुनै ठाउँको टेम्परेचर मात्र होइन, पानी बढी पर्ने त्यस्तो चाहिँ वातावरणीय प्रभावहरू देखियो भने त्यसलाई हामी जलवायु परिवर्तन रूपमा लिइरहेको हुन्छौँ। जलवायु परिवर्तनको यस्तो असर कम गर्न COP26 मा हुने छलफल र निर्णयलाई महत्त्वका साथ हेरिएको छ। जलवायु परिवर्तनको असर कम गर्न यस्ता अन्तर्राष्ट्रिय सम्मेलन र छलफलको प्रभावकारिता चाहिँ कस्तो हुन्छ त? जलवायु परिवर्तनका जानकार अजय दीक्षित। जलवायु उत्सर्जन, हरितगृह ग्यास उत्सर्जन गर्नु प्राइमेरी रिक्वायरमेन्ट हो। हामीले जति त्यो उत्सर्जन कम गर्यौँ त्यति असर कम हुन्छ, पहिलो कुरो। दोस्रो कुरो, त्यति हुँदाहुँदै पनि वायुमण्डलमा पहिलेदेखि फालिएको यो ग्यासको कारण हाम्रो मौसम उथल पुथल तलमाथि अब भइरहेको छ। त्यसको लागि हामी अब तयार हुनु पर्यो, अभ्यस्त हुनु पर्यो। त्यो हाम्रो विकास निर्माणको बाटोमा जुन हामीलाई रकम लगानी आवश्यक पर्थ्यो त्यसको बादा थप हो। यो थप रकम हामीलाई उनीहरूले उपलब्ध गराउनु पर्यो, किन उनीहरूको ऐतिहासिक दायित्व भएको हुनाले। तर त्यो ऐतिहासिक दायित्वको भाषा उनीहरूले बुझ्न नसकेको हुनाले त्यसलाई हामीले जलवायु न्याय भन्ने चाहिने भाषा प्रयोग गर्यौँ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा, हामीले हाम्रो तौर तरिका, हाम्रा विधि, हाम्रो धरातलमा हामीले गर्ने हस्तक्षेप होइन, हाम्रा विकास निर्माणका कामलाई हामीले जति जलवायु परिवर्तन मैत्री बनाउन सक्यौँ, जति आउने विपदलाई कम गर्ने बाटोमा हामी हिँड्यौँ, जति हामीले पूर्व तयारी गर्यौँ, जति हामीले जोखिमलाई घटायौँ, त्यति यसका असरहरू कम हुन्छन्। त्यसकारण हाम्रो दायित्व एउटा अन्तर्राष्ट्रिय स्तरमा गएर एडभोकेसी गर्नु पर्यो, कुरा त गर्नु पर्यो, तर त्यसको साथसाथै हाम्रो आफ्नो धरातल पनि तयार गर्नु पर्यो। हाम्रो दायित्व त्यो हो। जलवायु परिवर्तनका जानकार अजय दीक्षित र काठमाडौँ विश्वविद्यालयका जलवायु विज्ञानका प्राध्यापक मणिरत्न साकेसँगको विस्तृत कुराकानी अहिले 8:20 प्रसारण हुने कार्यक्रम बदलिँदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। छोरीका रूपमा जन्म लिएपछि घरभित्रको संसारलाई मात्र खुसी राख्न सिक्नुपर्छ भन्ने समाजमा हुर्किनुभयो सरिता मण्डल। धनुषामा रहेको घरमा घुम्टो ओढेरै आमा हजुरआमाहरूले विभिन्न पर्व तथा उत्सवमा घरका भित्ताहरूमा कोरेका रेखाहरूलाई पछ्याउँदै उहाँले पनि मिथिला चित्र कोर्न सिक्नुभयो। घरको चौघेरामा कला सिर्जनाका क्रममा नै 14 वर्षको उमेरमा मिथिला चित्रकार लक्ष्मण मण्डलसँग उहाँको विवाह भयो। विवाहपछि श्रीमानको साथले घुम्टोभित्र बसेर भए पनि सिर्जनालाई अगाडि बढाउनुभयो। मण्डल जोडीले छोराछोरीसहित धनुषा छोडे। 1 दशकभन्दा लामो समयदेखि भक्तपुरको थिमी तथा काठमाडौँको ठमेलमा आर्ट ग्यालरी सञ्चालन गरेर मण्डल श्रीमानसँगै कला क्षेत्रमा सक्रिय हुनुहुन्छ। अहिले उहाँको परिचय मिथिला चित्रकार छ। देशका विभिन्न भागमा हुने कला महोत्सव, कला तथा प्रदर्शनीहरूमा उहाँ सहभागी हुनुहुन्छ। झण्डै 2 दशकको कला यात्राले के दियो त भन्ने प्रश्नमा उहाँ उत्तर दिन निकै उत्साहित देखिनुहुन्छ। उहाँ भन्नुहुन्छ, मलाई बाहिरको दुनियाँ चिनायो। विवाह अघि र पछि निकै समय म घुम्टो ओढेरै बसे। हामीले घरका ससुरा जेठाजुलाई समेत हेर्न र बोल्न पाउँदैन थियौं। बाहिरको संसार कताबाट थाहा पाउनु, उहाँले भन्नुभएको छ। कला सिर्जनासँगै हुने विभिन्न गतिविधिहरूले आफूहरूलाई समाजमा उभिन सिकाएको उहाँको ठहर छ। अहिले उहाँ शहरमा मात्र होइन, गाउँमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। आजको कान्तिपुर दैनिकले यो खबर छापेको छ। काया कैरनमा अब विदेशको खबर। विश्वका ठूलो अर्थव्यवस्था भएका देशहरूको समूह G20 मा कार्बन उत्सर्जनलाई घटाउँदै लैजाने सहमति भएको छ। G20 का नेताहरूले विश्वमा भइरहेको तापक्रम वृद्धिलाई 1.5 डिग्रीमा सीमित राख्न सार्थक एवं प्रभावकारी योजना बनाउने प्रतिबद्धता पनि जनाएका छन्। इटालीमा 2 दिनसम्म भएको G20 शिखर सम्मेलनमा जलवायु परिवर्तनका विषयमा छलफल भएको हो। नेताहरूले जलवायु परिवर्तनका कारण समस्यामा परेका गरिब तथा विपन्न देशलाई सहयोग गर्न $100 अर्ब जुटाउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यसैबीच स्कटल्याण्डको ग्लास्गोमा भइरहेको जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रको 26औं सम्मेलन COP26 मा आजदेखि विश्वका नेताहरूले छलफल र बहस थाल्दैछन्।
अब खेल खबर। आइसिसी टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डले शानदार जित निकालेको छ। दुबईमा गैराती भएको खेलमा न्युजिल्यान्डले भारतलाई 8 विकेटले पराजित गरेको हो। भारतले दिएको 111 रनको लक्ष्य न्युजिल्यान्डले 14 ओभर 3 बलमा 2 विकेट गुमाएर भेटायो। न्युजिल्यान्डका लागि डायल मिचेलले सर्वाधिक 49 रनको योगदान दिए भने कप्तान केन विलियम्सले अभिजित 33 रन बनाए। यस्तै मार्टिन गुप्टिलले 20 रन जोडे। भारतका जसप्रीत बुमराहले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 7 विकेट गुमाएर 110 रन बनाएको थियो। खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा वेस्ट ह्याम विजयी भएको छ। गैराती भएको खेलमा वेस्ट ह्यामले 10 खेलाडीमा सीमित एस्टन भिल्लालाई 4 गोल अन्तरले पराजित गरेको हो। जितसँगै वेस्ट ह्याम लीगको चौथो स्थानमा उक्लिएको छ। वेस्ट ह्यामले 10 खेलमा 20 अङ्क जोडेको छ। यस्तै गैराती नै भएको अर्को खेलमा लिड्स युनाइटेड विजयी भएको छ। लिड्सले नर्विच सिटीलाई 2 गोल अन्तरले पराजित गरेको हो। कायाकैरनमा अब केही खबर संक्षेपमा। सैनिक जवानले गरेको हत्या सम्बन्धी मुद्दा सैनिक अदालतमा सुनवाई गर्न पठाउने चितवन जिल्ला अदालतको आदेश र त्यसलाई सदर गर्ने पाटन उच्च अदालतको हेटौडा इजलासको आदेश कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। नेपालगञ्जकी निर्मला कुर्मीलाई बेपत्ता पारी करोडौं मूल्यको जग्गा हडपेको आरोपमा 8 जनालाई तुरन्त पक्राउ गरी थप अनुसन्धान गर्न सरकारद्वारा गठित छानबिन समितिले सिफारिस गरेको छ। कार्यवाहक प्रधानमन्त्री एवं गृहमन्त्री बालकृष्ण खाँडलाई समितिले हिजो बुझाएको प्रतिवेदनमा निर्मलाको 4 बिघा 10 कठा जग्गा भूमाफियाले कृत्य कागज बनाएर जालझेलबाट नामसारी गरेको उल्लेख छ। विदेश उड्ने नेपाली यात्रुबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कोभिड-19 परीक्षण पीसीआर बापत 2000 रुपियाँ लिँदै आएको प्रयोगशालाले अब 1200 रुपियाँ भन्दा बढी लिन नपाउने भएका छन्। अन्तर्राष्ट्रिय गन्तव्यमा उड्नु अघि धेरै देशले समय तोकेर पीसीआरको नेगेटिभ रिपोर्ट अनिवार्य साथमा बोक्नुपर्ने नियम लागू गरेकाले नेपालले 48 घण्टा अघिको पीसीआर रिपोर्ट अनिवार्य गरेको छ। अवरुद्ध सडक यातायात महिना दिनदेखि खुलेको छैन। बस र साना गाडी चल्न नपाउँदाको भर हवाई जहाज हो। 10 दिन कुर्दा पनि यात्रुले हवाई टिकट पाउन सकेका छैनन्। दशैं बिदामा घर पुगेका र उपचारका लागि जिल्ला बाहिर जाने पर्ने बाजुरा लगायत विभिन्न छिमेकी जिल्लाहरूमा यात्रुहरू अलपत्र परेका छन्। विद्रोही समूह तालिबानले सत्ता कब्जा गरेपछि भारतको बाटो हुँदै गैर कानूनी रूपमा नेपाल भित्रिएका 5 अफगान नागरिकलाई अध्यागमन विभागले निष्कासन गरेको छ। 5 दलीय गठबन्धनले प्रदेश एकका मुख्यमन्त्री भीमप्रसाद आचार्यले प्रदेशसभामा पेश गरेको विश्वासको मत प्रस्तावको विपक्षीमा मतदान गर्ने भएको छ। विपक्षी गठबन्धनको हिजो बसेको बैठकले मुख्यमन्त्री आचार्यले राखेको प्रस्तावको विपक्षीमा मतदान गर्ने निर्णय गरेको हो। र नेपाल एयरलाइन्सले काठमाडौँ ताप्लेजुङ उडानमा कटौती गरेको छ। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको। निन्द्रा नलाग्दाको रात लामो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। सम्मानजनक बहिर्गमनको लागि तयार रहेको र केही समय काम गरेर बिदा लिने प्रधान न्यायाधीशको प्रस्ताव सके तत्काल नत्र केही समय बिदा बसेर राजीनामा दिन र आफ्ना लागि पेशी नतोक्न न्यायाधीशहरूको जवाफ। एमसीसी सँगको सम्झौताका विषयमा नेपालको भूमिकाप्रति अमेरिका असन्तुष्ट। सम्झौता अगाडि बढाउने या नबढाउने निर्णय अब नेपालमै रहेको भनाई। निजामतीमा 3 तहको पद थप्ने तयारी। अधिकृत र उपसचिव र सहसचिव तथा सहसचिव र सचिव बीचमा एक श्रेणी थप गर्न छलफल। G20 शिखर सम्मेलनमा कार्बन उत्सर्जनलाई घटाउँदै लैजाने सहमति। तापक्रम वृद्धिलाई 1.5 डिग्रीमा सीमित राख्न प्रभावकारी योजना बनाउने प्रतिबद्धता। र आइसिसी टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डको शानदार जित। भारत 8 विकेटले पराजित। अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको एउटा पुरानो कार्टुन लिएका छौँ। केही ठाउँका पुल बन्ने बित्तिकै भत्कने गरेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एउटा पुलमा ठुलो अक्षरमा सूचना टाँसिएको छ। यस पक्की पुलमा बेसरी सास फेर्न, खोक्न, कपीले हम्कन तथा अपच अवस्थामा यात्रा गर्न मनाही छ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार।